कञ्चनपुरका पत्रकार प्रकाश ठकुरीलाई स्थानीय माओवादी कार्यकर्ताले लगेर बेपत्ता पारेको पनि चार वर्ष नाघिसक्यो। अहिलेसम्म राज्यले पत्रकार ठकुरीको स्थितिबारे केही गहिरिएर सोधखोज गरेको छैन। प्रकाश ठकुरीका परिवार निमुखा गरिब भएकोले नै हो त? पत्रकार ठकुरीको स्थिति सार्वजनिक गर्नको लागि दबाब स्वरूप नारा जुलुस सडक सडकमा टायर भाल्नै पर्ने हो त? होइन भने चार चार वर्ष बितिसक्दा पनि राज्यले प्रकाश ठकुरीको अपहरण गर्ने अपराधीहरूको खोजी किन गर्दैन? किन उभ्याइँदैन ती अपराधीहरूलाई न्यायको कटखरामा? पत्रकार ठकुरीको अपहरणपछि उसका परिवारको स्थिति दिन प्रतिदिन कहाली लाग्दो बन्दै गइरहेको छ। कसले दिने उनीहरूलाई राहत? कसले लिने उनीहरूको जिम्मा? अब प्रहरी प्रशासनले यसमा चासो लिनुपर्ने जरुरी भइसकेको छ। माओवादी सरकारले बन्द गरेको पत्रकार प्रकाश ठकुरी अपहरण मुद्दा फेरि जुरमुराएको छ। बाह्रका पत्रकार वीरेन्द्र शाहको हत्याको अनुसन्धानमा प्रहरी प्रशासनले जति सक्रियता देखाएको थियो प्रकाश ठकुरीको अपहरणप्रति त्यति चासो दिएको देखिएन। किन? के पत्रकार ठकुरी नेपालका पत्रकार होइन र? यदि हो भने प्रहरी प्रशासन किन मौन? पत्रकार ठकुरीका परिवार राज्यसँग यही प्रश्नको जवाफ मागिरहेको छ। यदि राज्यमा कानुन सबैको लागि बराबर हो भने ठकुरी परिवारलाई सम्बन्धित निकायले यसको जवाफ दिनै पर्छ। प्रस्तुत छ यसै विषयलाई लिएर कञ्चनपुर संवाददाता बच्चु बिकको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। चार वर्षसम्म कञ्चनपुरका पत्रकार प्रकाश ठकुरीको अवस्था अज्ञात। माओवादी कार्यकर्ताले अपहरण गरी बेपत्ता पारेको पीडितको आरोप। पीडित भन्छन् कि सास देऊ कि लास देऊ। कञ्चनपुरका पत्रकार प्रकाश ठकुरीलाई माओवादी कार्यकर्ताले अपहरण गरी बेपत्ता पारिएको पनि चार वर्ष नाघिसक्यो। 2064 असार 21 गते महेन्द्रनगरको झाँसी स्थित डेराबाट माओवादी कार्यकर्ताले अपहरण गरी बेपत्ता बनाएको उनका आफन्तले बताएका छन्। पत्रकार ठकुरीलाई बेपत्ता पारे लगत्तै नेपाल पत्रकार महासङ्घले घटनाको छानबिनको लागि समिति गठन गरेको थियो। उक्त छानबिन समितिले पत्रकार प्रकाश ठकुरीलाई बेपत्ता माओवादी कार्यकर्ताले नै गरेको भनेर प्रतिवेदन बुझाएको थियो। घटनाको लगत्तै प्रकाश ठकुरीको श्रीमती जानकी ठकुरीले माओवादी कार्यकर्ता पोमलाल शर्मा, वाइसिएल तत्कालीन नगर इन्चार्ज जगत छेत्री तथा चन्द्रकान्त भट्टको विरुद्ध जिल्ला प्रहरी कार्यालयमा मुद्दा दायर गरेकी थिइन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बखत सरकारले बेपत्ता पत्रकार प्रकाश ठकुरीको कर्तव्य जयन सम्बन्धी मुद्दा 2066 कार्तिक 11 गते राजनीतिक प्रकृतिको भनेर फिर्ता लिएको थियो। कञ्चनपुर जिल्ला अदालतका श्रेष्ठदार दिपल राज पन्त पनि माओवादी सरकारले पत्रकार ठकुरीको मुद्दा फिर्ता लिएको स्वीकार गर्छन्। तर पुनः रिट परेको हुनाले पत्रकार ठकुरीको बेपत्ता पारिएको मुद्दालाई अदालतमा पेश गर्ने बताउँछन्। प्रस्तुत मुद्दालाई फेरि चाहिँ कानुनी कारवाहीमा ल्याई कानुन मुजिम प्रस्तुत गर्नु भन्ने किसिमको आदेश भए पछाडि अनि त्यसको बौद्धार्थ मानवीय कार्यालय हुँदै रिट निवेदनको प्रतिलिपिसहित रिट निवेदनको जुन निर्णय भएको थियो त्यसको प्रतिलिपिसहित हामी कहाँ पनि जिल्ला अदालतमा चाहिँ त्यसको बौद्धार्थ आइपुगेको छ। अब यसलाई हामी कानुनी प्रोसेसमा ल्याएर अहिले त तत्काल भर्खरै हामीसँग मेसेज पनि पुग्यो र त्यसको चाहिँ प्रतिलिपि आइपुगेको छ। अब यो साउन्डको फर्स्ट विकतिर हामी यसलाई पुनः चाहिने मुद्दालाई दर्ता गरेर कानुनी कारवाहीमा ल्याउँछौँ र प्रमाण बुझ्दै गर्दाखेरि पछि फैसला अथवा निर्णय हुने अवस्थामा आइपुग्छ। मुद्दा फिर्ता लिएको सम्बन्धमा गम्भीर आपत्ति जनाउँदै नेपाल पत्रकार महासङ्घ र एडभोकेसी फोरम नेपालले तत्कालीन समयमा नै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। यसरी दायर गरिएको रिटको अहिलेसम्म पनि कुनै सुनवाई भएको छैन। श्रीमानलाई बेपत्ता पारेपछि माइतीको सहारामा बस्दै आएकी प्रकाशकी श्रीमती जानकी अहिले पनि श्रीमान सकुशल आउने प्रतीक्षामा बाटो हेरिरहेकी छन्।
हालै बुबाको मृत्यु भएपछि माइतीमा वृद्ध आमासँग बस्दै आएकी उनको जीवन निर्वाहमा निकै समस्या परेको छ। वृद्ध आमालाई एकातिर ज्वाइँ बेपत्ता भएको पीडाले छटपटाइरहेको बेला श्रीमानको मृत्युले झन दुखित बनाएको छ। हामीसँगको भेटमा कञ्चनपुरका पत्रकार प्रकाश ठकुरीको सासुआमा लीलादेवी भण्डारी यसरी आफ्नो पीडा सुनाउँछिन्। पत्तो त चार वर्ष भइगयो, चार वर्ष दस दिन भइगयो, अब कहाँ पत्तो लाग्छ? अत्तो पत्तो केही छैन, बिताया छन् त सायद, अब के र नाइ खनाइ केही छैन, मैसँग जातिर ना मैले भनेपछि कहाँ जाने? उतीमा माथाले के गर्यो के गर्यो, कहाँ छैन पत्तोलाई नाइलाग्यो न अरे के यसो भयो हो उसो भयो हो यो के घटना भयो भनेर ल घटना बताइदियो त यो घटना लाग्दै हुन्थ्यो के गर्दै हुन्थ्यो तसाई भिन्न मर्जा बनाएर घर लै राजा हुन्छ उसो लै नै थियो नि बिताया छन् त साय कहीँबाट के हुन्छ अब गरिदियो सबै केही हुने भने त कहिले के गर्नु छ कहाँ मार्यो कहाँ मार्यो आज पनि कोसिस गरिदियो हुन्छ भने अब पत्तो लाग्दैन त एक त उहिलाई माध्या उहिला लैजाने त कहाँ गयो कहाँ गयो अत्तो पत्तो छैन कोही हरा लाग्यो लासै पनि मिल्दियो पछि यिनीहरूको व्यवस्था हुन्थ्यो के राम्रो भएपछि पढन्थ्यो लेखन्थ्यो यिनको लुगा लत्ता हुन्थ्यो खाना लैन हुन्थ्यो नान कहीँ बस्ने ठाउँ खोजे ठाउँ मिल्थ्यो अब मै सन्जार त मै यहाँ खान्छन् मै मरेपछि कहाँ जान्छन् केही छैन ऊ अब सरकारले पनि त्यस्तो छाडिदियो मुद्दा गर्छ भने मुद्दा फिर्ता लिएपछि पनि हामी लड्छौँ भने लड्नु केही छैन दुई साल भइसक्यो फिर्ता लियो भने केही गरेको छैन तब कसैले सरकारले पनि गरिदिनु पऱ्यो हजुरहरूले त गरेको छ हाजिरलाई लगाएछ के गरेको छैन कम गरेको छैन सब गरेको छ त सरकारले गर्नु थियो पत्तो लाउँथ्यो तिनीहरू कहाँ गए कहाँ लैछ मार्यो केही पत्तो पत्तै छैन बाबु अब के भन्ने के गर्ने अब सरकारले पनि आज पनि गरिदिनु आज पनि लडिदियो केही गरिदियो यो न दुईवटा बच्चा छन् यो आइमाई छ त कहाँ जान्छ यो यसको त व्यवस्था केही छैन सहारा पनि कोही छैन बुवा थियो बुवा पनि बित्यो म आमा छौँ त आमा पनि बित्छु कति बच्ने हाम्रो बुढाबुढी मान्छेले त फेरि कहाँ जाने वृद्ध आमाको यो अवस्था सिर्जना गर्ने ती अपराधीहरूलाई सरकारले पहिचान गरी यथाशीघ्र सार्वजनिक गर्नुपर्छ भन्ने आवाज जताततै उठिरहेको छ। प्रकाश ठकुरीको माओवादी सम्बद्ध कार्यकर्ताले नै अपहरण गरी बेपत्ता पारेको उनकी श्रीमती बताउँछिन्। श्रीमानलाई बेपत्ता पारिदिएपछि उनको र छोराहरूको अवस्था विचल्ली भएको छ। यसरी श्रीमानको बेपत्ता बनाउनेहरूको सरकार बनिसकेको अवस्थामा पनि श्रीमानलाई बेपत्ता पार्नेहरूलाई कारबाही त कता हो कता उतै उन्मुक्ति दिएकोमा सरकारप्रति उनी निकै रुष्ट थिइन्। दुई छोराको शिक्षा दीक्षा र पालन पोषणको लागि जानकीलाई अहिले निकै गाह्रो भइरहेको छ। अपहरण भएको होइन लगेको माओवादीले त्यहाँ पम्लाल शर्मा पनि थियो अनि त्यहाँबाट त्यो बाख्राटी लग्या हो त्यसपछि चार दिनपछि मैले सुने कि प्रकाश ठकुरीको हत्या भयो भनेर सुने क्या त्यति हो अरू केही पनि सुने खाने त्यसपछि अत्तो पत्तो केही पनि छैन। अहिले कसरी चलाइराख्नु भएको छ के छ माइती घरमा बसेको छु माइती घरमा छोराछोरी पालेछु माइती घरमै बसेछु अब आमाले चलाइरहेको छ खर्च पानी यताउता सबै कुरा अरू केही पनि छैन अहिले मलाई पीडै पीडा छ भन्न खोजे अब यिनीहरूको पनि छ महिना भइसक्यो आएको छैन पैसा आएको छैन त्यहाँ स्कुलमा पनि त्यस्तै छ कसैले मतलब गरेको छैन कसैले वास्ता गरेको छैन न सरकारले गरेको छ न त कसै मान्छेले गरेको छ लास न सास केही नै पाएपछि हुन्थ्यो केही पनि पाउँदैन अब गर्ने कि दुईवटा बच्चा मैले पढाउनु छ लेखाउनु छ ओर्नु छ कसरी गर्ने कसरी के गर्ने कसरी के गर्ने थाहै छैन लास या सास चाहियो भन्ने हो होइन लास भयो ठिकै छ सास भयो नि आफ्नो मान्छे आफूसँग आउँछ भन्ने एउटा हुन्छ नि
अब के गरी माओवादीले मारिहाल्यो भने होइन केही न केही टुङ्गो लाग्नु पर्ने भन्ने कुरा मात्रै हो, अरू केही पनि छैन मेरो। अब लास्ट इच्छा त्यही हो। बाबुलाई माओवादी कार्यकर्ताले बेपत्ता पारिदिएपछि मामा घरको सहारामा बस्दै आएका प्रकाशका छोराहरूले बाबाको अवस्था सरकारले चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्ने बताउँछन्। पत्रकार प्रकाश ठकुरीका छोरा प्रज्वल ठकुरी र प्रयुष ठकुरी अझै पनि बाबा आउने आशमा बसिरहेका छन्। आफूहरूलाई बाबाको अपहरणपछि बेपत्ता बनाएपछि जीवन जिउनको लागि नै समस्या परेको बताउँछन्। अपहरण गरी बेपत्ता पारेको चार वर्षसम्म पनि बाबाको अवस्था थाहा नहुँदा अब बाबा आउने आश मरिसकेको समेत भन्छन्। आफ्नो अवस्था कमजोर भएकोले गर्दा पनि बाबाको अवस्थाको बारेमा कुनै पनि पक्षले वास्ता नगरेको बताउँछन् प्रज्वल ठकुरी। घरको स्थिति धेरै नाजुक छ होइन, हामीले खर्च चलाउनुमा धेरै अप्ठ्यारो भइरहेछ। अहिले मामा घरबाट हाम्रो सबै चलिरहेछ होइन, त्यसपछि यो हाम्रो कपडाहरूको लागि सब हो मामा घरको घरबाट गरिदिनुहुन्छ यहीँबाट होइन। हाम्रो आफ्नो केही छैन यहाँ, घाँसबास कपासको व्यवस्था हुनु पऱ्यो, हामीले बस्ने कहाँ खाने कहाँ। त्यही पनि अहिले हजुर बुवा बित्नु भयो होइन, अस्ति भर्खर 6 महिना भयो। त्यसपछि अब माइतीको सहारा पनि मम्मीको टुटिसक्यो, अब हाम्रो आफ्नो हुने कोही पनि छैन होइन। त्यसपछि हजुरहरूले गरिदिनु पऱ्यो, लासपास कपासको व्यवस्था गरिदिनु पऱ्यो, हामीले बस्ने व्यवस्था समेत पाएका छैन होइन सरकारबाट। बुवा आउलान् भन्ने आशा मरिसकेको छैन अहिले, 4 वर्ष हुँदा पनि केही पत्तो लागेको छैन होइन, मरेको जिउनुको होइन, जिउ त भए आइहाल्थ्यो होला अहिलेसम्म। प्रकाशका कान्छा छोराले भने आफूलाई बाबाको बारेमा केही थाहा नभएको बताउँछन्। उनलाई अहिले भने बाबा बेपत्ता भएको जानकारी भए पनि साथीभाइले सोद्धाखेरि आफूलाई थाहा नभए जस्तो जवाब दिन्छन्। मलाई त केही पनि थाहा थिएन, मलाई मम्मीले बताउनु भयो, हामी मामा घरमा थियौँ, 3-4 दिनपछि मम्मीले बताउनु भयो डेडीलाई लग्नु भएछ भनेर। हामीलाई पनि केही थाहा थिएन, त्यसपछि हामी उहाँ जाँदाखेरि मम्मीले हामीलाई बताउनु भयो। त्यसपछि हामी यहीँ बस्छौँ, हामीलाई पत्रकारहरूले पढाइदिएछन्। स्कुलमा साथीहरूले केही भन्दैनन्? के भन्छन्? भन्न भन्छन्। के भन्छन्? तिम्रो डेडीको अस्ति फोटो आएको थियो पत्रिकामा, किन आएको फोटो भनेर सोध्छन्। के भन्छ त्यो? म केही भन्दैन। हाल पत्रकार प्रकाश ठकुरीका छोरा प्रज्वल ठकुरी र प्रयुष ठकुरी महेन्द्रनगरमा रहेको सनराइज पब्लिक स्कुलमा पढ्दै आएका छन्। सनराइज स्कुलका प्रिन्सिपल दीपक राज चालिसेले भने आफूले पत्रकार ठकुरीको बालबच्चाको शिक्षाको लागि कुनै पनि शुल्क नलिएको तर कोही कसैले स्वतस्फूर्त रूपमा सहयोग गरेको खण्डमा मात्र केही शुल्क लिएको बताउँछन्। पहिला चाहिँ सहयोग नपाउँदा पनि हामीहरूले कुनै किसिमको चाहिँ अभिभावकलाई जोड चाहिँ गरेका थिएनौँ अथवा दबाब दिएका थिएनौँ। अहिले पनि ठिकै छ, अब 2 जना छन्, उहाँ चाहिँ खेलकुदसँग पनि पहिला आबद्ध हुनुहुन्थ्यो, म पनि एउटा खेलकुदमा सँग आबद्ध भएको हुनाले हामीहरू एउटा साथी जस्तो पनि थियो र त्यस कारण मैले चाहिँ ती विद्यार्थीहरू आफ्नै विद्यार्थी सर या आफ्नै छोराछोरी सर मानेर हामीले यस स्कुलमा अध्यापन गराइदिएका थियौँ। यसरी श्रीमानको माओवादी कार्यकर्ताले अपहरण गरी बेपत्ता बनाइदिएपछि पत्रकार प्रकाश ठकुरीको परिवार अहिले बिचल्लीमा परेको छ। श्रीमान बेपत्ता भएपछि 2 छोराको साथमा वृद्ध आमासँग माइतीमा बस्दै आएकी जानकीको आर्थिक अवस्था पनि नाजुक रहेको छ। अहिले पनि कमाएर खुवाउने ज्वाइँ आइदिए नाति नातिना र छोरीले सुख पाउने आशमा बाटो हेरिरहेकी छन् लीला देवी भण्डारी। पत्रकार प्रकाश ठकुरीको परिवारमा आएको यो विपत्ति र यसले निम्त्याएको पारिवारिक रिक्तताले उनका परिवारको आँखामा आँसु अहिले पनि रोकिएको छैन। सरकारले प्रकाश ठकुरीको यथार्थ अवस्था के हो त्यसलाई बाहिर ल्याई पीडितलाई न्याय दिलाए मात्र कानुनी राज्यको महसुस हुने थियो कि